अहिले बाहिरबाट आउनुभएको धेरै भइसक्यो। ए अब बिस्तारै गयो हुँदैछ त्यसैले अलि बसेर गयो हुँदैछ। त्यो पनि हो। इङ्ग्लिसमा बोला थे वो आयो यही आयो मलाई लिनलाई आयो काठमाडौँ आयो बोलायो अनि गएँ अनि मेरो कम्पनी सप्लाई हो भने जान्न अनि उसले भने मेरो कम्पनी सप्लाई हो भने काम नगर म 2 वर्ष कन्ट्र्याक्टलाई लानु लाग्यो 2 वर्ष सेलेरी दिएर पठाउँछु भनेको अनि 300 जना थियो अनि गइयो त्यसले 10 वर्षको प्रोजेक्ट ल्याएर आइसक्यो हामीले त्यहाँभित्र टेक्नै पाइएन अनि त्यहाँ के भयो भने त्यहाँ सेफ्टीहरू हुन्छ क्या सेफ्टीहरू अब भाडा गरेर काटकाट गरेर पनि 2-3 जना त विदेशीहरू मऱ्यो क्या त्यसले त कति करोडको कति उसको त सामान लग्यो त्यहाँ मिसिनहरू त्यहाँभित्र क्या अनि त्यहाँ हामीभन्दा पहिला छिरेकाले 2-3 महिना काम गर्न भ्याएछन् क्या ठुलो पैसा कमाएर 6 घन्टा 7 घन्टा ओभर टाइम दिन्थ्यो हेर्नुहोस् अनि हामी त त्यहाँ टेक्नै पाइएन मैले 9 महिना जति काम गरेँ त्यसले चाहिँ 24 फ्लाइटको घर ल्याएर आइछ त्यो खत्तारको त्यो साझा होटेल भन्ने त्यहाँ काम गरियो अनि ल तिनीहरूलाई नै अब साउदी बोर्डरमा हाल्ने भन्यो भनेको त्यसको चाहिँ एक हप्तापछि त्यस्तो यस्तो भयो त्यहाँबाट त्यो प्रोजेक्टै बन्द भइहाल्यो प्रोजेक्ट बन्द भयो त्यहाँदेखि मलाई के भने त्यसले भने सप्लाईमा जानु त म प्रोजेक्ट मिलाउँछु मिल्छ अहिले पनि मेरो त्यस्तो सामान छ त सप्लाईमा काम गरेर 1-2 महिना भन्यो अनि मेट्रो लाइनमा हेर्नुहोस् जमिनभन्दा 60 मिटर तल त्यो कत्तर भित्रै रेल दौडन ठाउँ बनाएको भित्रै त्यस्तोमा अनि त्यस्तोमा हेर्नुहोस् एउटा ट्रेनमा मान्छे निकाल्न मात्रै पस्ने हो मेरो मान्छे त्यस्तो ठाउँमा कसरी काम गर्ने नेपाल पठायो उसभन्दा छुट्टीमा जा भने 9 महिना भएको भयो एकदम मन पराएको हो क्या ए तपाईँ जानुभयो सबैमा काम गरेर त म प्रोजेक्ट अहिले चाहिँ अब मिलाउँदै गर्छु सबैमा जा भन्यो अनि सबैमा हेर्नु सबैमा झन् गाह्रो होला त्यो जमिन तल गएर कसरी काम गर्ने त्यही अनि सबैमा काम गरेर एक दिन हामीले हेर्न मात्रै लिएर गयो क्या त्यहाँ चेक गर भनेर गइयो साथमा त्यो के अरे चाहिँ त्यो दिन थियो हेर्नुहोस् अब साथसाथमै पुरै चाहिँ एसीहरू छ है अब त्यस्तो छ हेर्नु भित्र दुई महिना राख्यो खाना खुवाएर उसले 2 महिना पाल्यो भित्रै सबलाई हाल्ने सामान भित्रै सबै काम गर्नु भित्र गर्मी हुन्थ्यो यसलाई अनि हामी त बाहिर हिँडेर निक्लिनु पर्दैन नि त पुरा लिफ्टमा निकाल्थ्यो कि अब अक्सिजन दिन्थ्यो 35 मिनटको अक्सिजनले के काम गर्ने
अनि त त्यस्तो अक्सिजन लिएर जानुपर्ने आइयो छुट्टी जा हुन्थ्यो माथि पुगेर छुट्टी जा भन्थ्यो 9 महिनामा छुट्टी जा तँलाई त्यत्रो पैसा खर्च गरेर आइस हुन्थ्यो जान त म जम्मा 60,000 तिर गएको हो अनि छुट्टी जा भन्थ्यो ट्याक्सी लानु भने